श्रीमद् भगवद गीता को प्रथम अध्याय हामी श्रवण गरिरहेका छौं। प्रथम अध्याय को नाम हो विषाद योग। बडो विचित्र समावेश छ। भगवद गीता को प्रारंभ विषादबाट भएको छ। महामती स्वामी श्री प्राणनाथ जी को वाणी मोहजल को प्रकरणबाट भएको छ। त्यहाँ पनि कुनै मंगलाचरण छैन। सीधै हवे पहला मोहजलनी कहूँ बात, तेता दुख रूपी दिन रात, दावा नलबले कई भात, तेणी केटली कहूँ विख्यात। श्रीमद् भगवद गीता में धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव, मामका पांडवाश्चैव किमकुर्वत संजय। र प्रारंभ धृतराष्ट्रले बोलेर प्रारंभ भएको छ। कुनै मंगलाचरण छैन र प्रारंभ विषाद योगबाट भएको छ। यो विषाद के हो? हेर्नुस्, यो विषाद आजभन्दा पूर्ववर्ती समयमा बहुत कम्ती थियो। अलिकति यसलाई हामी यसरी बुझौं। हाम्रा जो पूर्वजहरू हुनुहुन्थ्यो, यानी हाम्रा पिताहरू, हामी अहिले हाम्रो जुन पिढीहरूलाई जति विषाद छ त्यति विषाद हाम्रा भन्दा पूर्ववर्ती मान्छेहरूलाई कम हुन्थ्यो। उनीहरूभन्दा अझै पूर्ववर्ती मान्छेहरूलाई झन कम हुन्थ्यो। विषाद हो मनको रोग, विषाद हो मनको व्याधि। यो शरीरको रोग होइन। विषाद मनको रोग हो, मानसिक रोग हो। र यो विषाद यस्तो खालको मानसिक रोग हो, संसारमा हुन त आज शरीरका प्रत्येक पार्ट्सका अलग अलग डाक्टरहरू हुन्छन्। प्रत्येक पार्ट्समा पनि त्यसका झनभन्दा झन विशेषज्ञहरू हुन्छन्। कुनै पनि एउटा विषयलाई लिनुहोस्, हार्टको एउटा मात्रै डाक्टर हुँदैन। पहिले हुन्थे एउटा डाक्टर, एउटा जनरल फिजिशियन हुन्थे, कार्डियोलोजिस्ट, अनि एउटा सर्जन हुन्थे। तर अहिले त हार्टका पनि अलग अलग प्रकारका डाक्टरहरू, स्त्री रोगका अलग अलग डाक्टरहरू, पेडियाट्रिशियनहरू जो बालकका रोग विशेषज्ञहरू हुन्छन्, उनीहरूको झन अलग अलग प्रक्रियाहरू हुन्छ। तर यो विषाद मनको यस्तो भयंकर रोग हो जसको डाक्टर मात्र सद्गुरु हुनुहुन्छ, जसको वैद्य मात्र श्री कृष्ण हुनुहुन्छ। संसारको कुनै पनि डाक्टरले, कुनै पनि वैद्यले, कुनै पनि हकिमले यसको इलाज गर्न सक्दैन। तर अहिलेको जति अगाडि यो समय बढ्दैछ, यो कहाँ गएर टुङ्गिन्छ, कहाँ गएर यो विश्रामलाई प्राप्त गर्दछ भन्न बडा गाह्रो छ। प्रतिदिन साइन्समा क्रान्ति बढिरहेको छ, नयाँ नयाँ कुराको आविष्कार भइरहेको छ। कोरोनाले गर्दा अलिकति विश्व अलिकति थामिएको हो कि जस्तो लाग्दछ, तर यो थामिँदैन। तसर्थ एउटा नयाँ नयाँ क्रान्तिहरू भइरहेका छन्। त्यसमा यो जुन अहिलेको नयाँ संसार छ, अहिलेको नयाँ भौतिक जगत छ, अहिलेको जुन मसिनरीको युग छ, यो युगमा मान्छे आफैमा आफू अत्यन्त व्यस्त छ। जब मान्छे अति व्यस्त भएपछि उसलाई सोच्ने मौकै पाउँदैन कि मलाई के भइरहेको छ। एकैचोटि ऊ लाचार भएर, रोगिष्ठ भएर, बिमार भएर, अनि त्यो पनि कुनै बेला यस्तो हुन सक्दछ कि अब उपचार नहुन सक्दछ। डाक्टरले भन्देला यो बिमारी त 3rd स्टेजमा कि 4th स्टेजमा पुगिसक्यो, अब त भगवान मालिक हुनुहुन्छ, घरमा लैजाऊ। यस्तो खालको स्थिति पनि आउन सक्ला। तसर्थ यो जुन मानसिक रोग छ, यो भयंकर रोग।
बस यसको नाम हो विषाद। अब श्री कृष्णको समयको अर्जुनलाई भएको विषाद र आज हामीलाई भएको विषादमा विषादका प्रकारहरू जरुर अलग अलग छन्, किनभने मानसिक रोगको प्रकार अलग अलग हुन्छ। दबाई सबैको एउटै हो, तर यसका प्रकार अलग अलग हुन्छन्। यसै कारणले यो प्रथम अध्याय 6 अध्यायपछि प्रथम अध्याय गर्ने मलाई पहिले त मैले सोचेको थिएँ अध्याय पुरै सकेर अनि त्यहाँबाट गरौँला, तर अकस्मात प्रभुको प्रेरणा भयो कि समग्र गीताको आधारशिला, गीता हुनका लागि, गीताको वाचनका लागि जुन एउटा भूमिका तयार भयो त्यो हो अर्जुनको विषाद। अर्जुनको विषाद नै हाम्रो पनि विषाद हो। विषाद मैले अघि भने विषादका प्रकार अलग अलग होलान्, तर विषाद त विषादै हो। तसर्थ यो विषाद कहाँबाट उत्पन्न भयो, कस्ता कस्ता ठाउँबाट विषादले जन्म लिन सक्दछ। र विषाद, मैले अहिले विषाद शब्द भन्दा यो विषाद शब्द सुप्रचलित शब्द होइन, धेरै प्रचलित शब्द होइन। विद्वत समाजमा जरुर प्रचलित छ यो, तर लोक समाजमा, लौकिक भाषामा, बोलीचालीको भाषामा विषाद शब्दको प्रयोग कम हुन्छ। तसर्थ हामी आजको प्रकरणमा यानि प्रथम अध्यायको 27वां श्लोकबाट अगाडि वास्तवमा संवाद भयो। संवाद भइसकेपछि अब अर्जुनलाई जुन विषाद नामक मानसिक रोग लागेको छ, यो मानसिक रोगले रोगिष्ट भएको यो बिमार अर्जुन उपचारको लागि भगवान श्री कृष्णसँग आतुरतापूर्वक निवेदन गर्दैछ, प्रार्थना गर्दैछ। र त्यो विषाद कहाँबाट जन्मियो, त्यसको जन्मिने ठाउँ के छ, बस यसका लागि अब हामी अगाडि बढौँ। आउनुहोस् 27वां श्लोकलाई पहिले एकपल्ट यसो सरसर्ती निगाहले यसलाई हेरौँ। हजुरहरू सबैलाई म सधैँ निवेदन गर्दछु, भगवत गीतालाई मेरो जुन आकांक्षा छ, मेरो जुन भाव छ, हजुरहरू सबै भगवत गीताका संस्कृतज्ञ बनिनुहोस्। हामीलाई लघु कौमुदी व्याकरण सिक्नु छैन, मध्य सिद्धान्त कौमुदी सिक्नु छैन, सिद्धान्त कौमुदी सिक्नु छैन, भाष्यहरू जान्नु छैन, लघु शब्देन्दु शेखर इत्यादि महाग्रन्थहरूलाई प्रणयन गर्नु छैन। अप्ठ्यारा ग्रन्थहरू छन्। यी ग्रन्थहरू जो मैले बताएँ, यी शब्द बनाउने ग्रन्थहरू बहुत गजबका वस्तुहरू छन् जो मैले आफ्नो पूर्व जीवनमा, विद्यार्थी जीवनमा पढेँ यी ग्रन्थहरूलाई। तसर्थ हामीले यी सबै संस्कृतका अत्यन्त कठिनतम ग्रन्थलाई पढ्ने अब अवकाश छैन, अब समय छैन। तसर्थ अब म धेरैभन्दा धेरै फोकस भगवत गीतालाई नै गर्दैछु र व्याकरण पनि भगवत गीताकै व्याकरण पढौँ र व्याकरण हामी यो भगवत गीता सिक्यौँ। सानो बालकदेखि लिएर मरण पर्यन्त, यानी मेरो भोलि पर्सि हो कि कहिले हो मृत्यु भन्ने आकांक्षा, त्यस्तो खालको अत्यन्त जीर्ण शीर्ण वयोवृद्ध व्यक्तिले पनि भगवत गीतालाई अङ्गसङ्ग बनाएर भगवत गीताको विद्यार्थी भयो हुन्छ। किनभने 6औं अध्यायमा कृष्णले भन्नुभयो कि योग गर्दा गर्दै, योगको अध्ययन गर्दा गर्दै, योगको अभ्यास गर्दा गर्दै यदि मृत्यु भइहाल्यो भने पनि त्यो मृत्यु त्यसका लागि, त्यो साधकका लागि त्यो मृत्यु पनि कल्याणकारक हुन्छ। शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। तसर्थ म आग्रह गर्दैछु र अब हामी एउटा नवीनतम एउटा विचारधाराले आफ्ना लागि, आफ्ना कौटुम्बिक उत्थानका लागि र आफ्नो समाजको वास्तविक विकासको लागि र राष्ट्रको मूल सांस्कृतिक समृद्धिको लागि पनि हामीले भगवत गीतालाई आश्रय लिनै पर्छ जस्तो मलाई दिनोदिन अनुभव हुँदैछ। तसर्थ आउनुहोस् भगवत गीताको संस्कृतका श्लोकहरूलाई पनि एकदम पैनी दृष्टिले
जुन शब्दहरूको म उच्चारण गर्दछु ती शब्दहरूलाई हजुरहरूले पनि उच्चारण गर्नका लागि परिश्रम गर्नुहोस्, कोसिस गर्नुहोस्। तान् समीक्ष्य स कौन्तेयः सर्वान् बन्धूनवस्थितान् कृपया परयाविष्टो विषेदन्निदमब्रवीत्। अर्जुनले भगवान श्री कृष्णलाई अब भन्न लाग्दछन्। यो कस्तो खालको सञ्जयले धृतराष्ट्रलाई भन्दैछन्। धृतराष्ट्र अत्यन्त उत्सुक छन्। धृतराष्ट्र एउटा भ्रमको झुलामा झुलिरहेका छन्। धृतराष्ट्रलाई कोही कोही बेला के लाग्दछ भने पितामह भीष्म अजेय, गुरु द्रोणाचार्य अजेय, कसैले जित्न नसक्ने, गुरु कृपाचार्य चिरञ्जीव व्यक्ति हुनुहुन्छ। र त्यसरी नै कर्ण महावीर र अरू पनि थुप्रो महावीरहरू यहाँनेरि उनीहरू यहाँ महावीरहरू छन्। यी सबैलाई याद गर्दाखेरि धृतराष्ट्रलाई यस्तो लाग्दछ सायद मेरो पक्षले जित्नुपर्ने हो जस्तो लाग्दछ। तर फेरि यदि धृतराष्ट्रलाई यदि केही अप्ठ्यारो छ भने त्यो अप्ठ्यारो हो भगवान श्री कृष्ण। किनभने अरू सबैलाई जित्नका लागि पितामह भीष्म आदिले जित्न सक्नुहुन्छ, तर भगवान श्री कृष्णको काट यानी भगवान श्री कृष्णको समान बुद्धिमान व्यक्ति अर्को धृतराष्ट्रले जान्दैन। नभएदेखि उनले विचार गर्छन् मेरो पक्षमा यानी दुर्योधनको पक्षमा कृपाचार्य, अश्वत्थामा, यी सबै चिरञ्जीव व्यक्ति यावत् चन्द्र दिवाकरौ सूर्य चन्द्र रहन्जेलसम्म हजारौं लाखौं वर्षसम्म यिनीहरूको मृत्यु हुँदैन। हाम्रो शास्त्रमा 8 जनालाई चिरञ्जीव भनेको छ। सुन्नुहोस्, अश्वत्थामा बलिः व्यास हनुमाञ्च, अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः। यी चिरजीवी हुने ल हजारौं लाखौं वर्षसम्म बाँच्छन्। को अश्वत्थामा गुरु द्रोणाचार्यको पुत्र, बलिराजा, व्यास हनुमानजी महाराज, विभीषण रावणको भाइ विभीषण, कृपाचार्य कौरवका कुलगुरु परशुरामजी महाराज, यी 7 चिरञ्जीव हुन्। अनि सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेद्वर्षशतं सोऽपि सर्वव्याधि विवर्जितम्। यहाँ भनेको छ यिनीहरूलाई 7 वटादेखि माथि मार्कण्डेय ऋषि यी अष्टम चिरञ्जीवी हुन्। यिनीहरूलाई जसले सधैँ स्मरण गर्दछ तिनीहरू यहाँ त लेखेको छ सैकडौं वर्षसम्म अत्यन्त स्वस्थ भएर बाँच्दछ। यी 8 चिरञ्जीवीहरूलाई जसले प्रतिदिन स्मरण गर्दछ, यी यस्ता खालका महापुरुष। अब यिनीहरूमा अश्वत्थामा, कृपाचार्य यी 2 जना त कौरव पक्षमा छन्। त्यसले गर्दा एकातिर धृतराष्ट्रलाई यस्तो लाग्दछ मेरो पक्षले जित्छ जस्तो लाग्दछ। अब अरू पक्ष कुरा हेर्ने हो भने दुर्योधन अत्यन्त बलवान छ। भीमसेनको बलको बहुत वर्णन छ, तर भीमसेनलाई पनि मात दिन सक्ने ताकत छ दुर्योधनमा। दुशासन बहुत बलवान छ। यसरी पाण्डव पक्षमा धेरै बलवान, कौरव पक्षमा धेरै बलवान छन्। तर भए तापनि भगवान श्री कृष्णको सहयोग पाण्डव पक्षलाई भएको हुनाले फेरि पाण्डव पक्षमा भगवान श्री कृष्ण हुनुहुन्छ
धर्मको लागि हुनुहुन्छ यो त सही कुरो हो। तर कुन्ती भगवान श्री कृष्ण की आफ्नै फुपू हुन्, श्री वसुदेव जी महाराज की बहिनी हुन् कुन्ती। तसर्थ यो घरको कौटुम्बिक एकदम नजदीकको सही हो र भगवान श्री कृष्णको लोकमा प्रख्यात कीर्तिहरू छन्। उहाँले बचपनदेखि मात्र 12 वर्षको उमेरमा विश्वविजयी कंसलाई कसरी परास्त गर्नुभयो, यी कुराहरू धेरै कुराहरू छन्। अपरिमित पराक्रम, अपरिमित तेजस्वी, अतिशय विवेक प्राधान्य भएको भगवान श्री कृष्णको स्वरूप देखिन धृतराष्ट्र अलिकति धच्कजिन्छन्। यो मान्छेको काट, अब यहाँ त धृतराष्ट्रले त मान्छे नै मान्छन् नि त, त्यसकारणले यो वसुदेवका छोराको यानि वासुदेवको समान अर्को कोही पनि व्यक्ति छैन। तसर्थ कृष्णबाट धच्कजिन्छन्, अलिकति हच्कजिन्छन्। त्यसकारणले अत्यन्त उत्सुक भएर सञ्जयलाई सोद्धछन् अनि सञ्जयले भने, हे प्रभु, अवस्थितान आफ्ना आफ्ना स्थानमा स्थित माने उभिएका, युद्ध गर्नलाई तयार भएका तान सर्वान बन्धुन, ती सबै बन्धुहरूलाई समीक्षा हेरेर स कौन्तेय, ती कुन्ती पुत्र अर्जुनले परया, परया भनेको अत्यन्त धेरै, परया कृपया। अब हेर्नुहोस्, कृपया शब्दको कायरता हुँदैन, तर भगवद गीतामा प्रथम अध्याय र दोस्रो अध्यायमा कृपया शब्द कायरतालाई नै प्रयोग भएको छ। यसको अगाडि विवेचन गरौँला। कृपया भनेको अत्यन्त कायरताले आविष्ट युक्त भएर विषिदन विषाद गर्दै इदम अब्रवीत, अर्जुनले श्री कृष्णसँग यो कुरा भने। हेर्नुहोस् के कुरा भने, अब अर्जुनको यी कुराहरू राम्ररी विश्लेषण गर्यो भने अनि हामीलाई थाहा हुन्छ मोह कसरी उत्पन्न हुँदो रहेछ। हेर्नुहोस् श्लोक नम्बर 28, 29 र 30 तीनैवटा श्लोकको एकैपल्ट वाचन गरौँ अनि वाचन गरेर अनि त्यहाँबाट यसको अर्थ गरौँ। दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सेदन्ते मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। अत्यन्त कायरताले युक्त भएर अर्जुनले, अब कायरता बिना कुनै कारण निन्दा, तिरस्कार, अपमान करने वाला, दुख देने वाला, बैर भाव रखने वाला, नाश गर्ने चेष्टा गर्ने वाला दुर्योधन, दुशासन, शकुनी आदिलाई युद्धमा उभिएको देखेर मार्ने विचार नहुनु, उनीहरूलाई नाश गर्नका लागि उद्योग नगर्नु, यसको नाम हो कायरता। अब पहिलो नम्बर कुरो, अर्जुन जुन वंशमा उत्पन्न भएका छन्, जुन कुल खानदानमा उत्पन्न भएका छन्, त्यो वंशको त जुन खुन छ त्यो खुन कायर हुनै सक्दैन। यी भरतवंशी हुन्। भरतवंशीको मतलब एक दिन ती दुष्यंत राजा, जो अत्यंत बलवान, प्रखर बलवान दुष्यंत राजा आखेट क्रीडा गर्न जंगलमा गएका थिए। पशुहरूसँग आखेट क्रीडा गर्न, शिकार गर्न राजाहरू गर्दथे।
अनि जाँदाखेरि जङ्गलमा उनले एउटा आश्चर्यचकित दृश्य देखे। बहुत आश्चर्य। हेर्दा हेर्दै अब हरिणहरू कहाँ छन् के छन् त्यो हेर्दै थियो। हेर्दा हेर्दै उनले एउटा दृश्य के देख्यो भने जङ्गलमा एउटा बालक, कोही 7-8 वर्षको बालक सिंहहरूले घेरिएर बसेको छ। भयङ्कर जङ्गलका सिंहहरू, कोही सिंह उता छन्, कोही सिंह उता छन्, कोही यस्ता छन्। सिंहहरूको बिचमा यो एउटा बालक 6-7 वर्षको बालक सिंहको बिचमा बसेको छ। हेर्नुहोस् है दृश्य कस्तो देख्यो भने। अनि सिंहको बिचमा बसेर चारैतिर सिंह बसेका छन्। एउटा अत्यन्त भयङ्कर सिंह त्यो बालकको अगाडिपट्टि मुख गरेर बसेको छ। अनि त्यो बालकले त्यो सिंहको जबडा यानी दाँतलाई 2 हातले मुखले खोलेर अनि त्यो बालकले त्यो सिंहको दाँत गन्दैछ। यो दृश्य देखेर दुष्यन्त राजा आश्चर्यचकित भए कि यो के हो, यो बालक को हो? यो हेर्दाखेरि त मान्छे जस्तो देखिन्छ, तर यस्तो पराक्रम। सिंहको नाम सुन्दा मात्रै मान्छेहरू भयले आक्रान्त हुन्छन्। झन् साह्रो जङ्गलमा यदि एक्लै छ र अनि सिंहले गर्जना गर्यो भने त हालत खराब हुन्छ। यो बालक 7-8 वर्षको बालक सिंहको बिचमा बसेर अनि एउटा ती सिंह मध्ये पनि बब्बर सिंह, एकदम भयङ्कर सिंहलाई आफ्नो हातले एउटा हात मुनिपट्टि जबडामा र अर्को हात यसो गरेर दाँत किन्दैछ। बाप रे बाप, यो को हुन सक्छ? राजा आश्चर्यचकित भए। प्रश्न गर्ने इच्छा भयो। राजालाई जाने हिम्मत छैन सिंहको सामने। तर त्यो बालकले राजालाई देखेपछि अनायास त्यो बालक राजाप्रति आकर्षित भएर सिंहहरूलाई थपथपाएर अनि त्यो बालक राजाको छेउमा गयो। अनि अब ऋषिहरूको आश्रममा बसेको बालक हुनाले स्वाभाविक रूपमा बालकले नमस्कार प्रणाम गर्यो। दुष्यन्त महाराज दुष्यन्तले आशीर्वाद दिनुभयो। अनि त्यो यति सुन्दर बालक आफ्नो काखमा राखे। काखमा राख्ने बित्तिकै दुष्यन्तको हृदय एकदम वात्सल्य प्रेमले लबालब भरिन थाल्यो। के हो यो सब, के हुँदैछ यो? दुष्यन्त बहुत प्रतापी र अत्यन्त धर्मात्मा राजा थिए दुष्यन्त। उनले सोधे, बाबु तिमी को हो? भन्दा त्यो बालकले भन्दछ, म दुष्यन्त नाम गरेका राजाको पुत्र हुँ, छोरो हुँ। छक्क परेको। तिम्रो आमाको नाम के हो? मेरो आमा शकुन्तला हुनुहुन्छ। अरे तिमी यो घोर जङ्गलमा? बोले हाँ, मेरो पिताजीले मेरो माताजीलाई आफ्नो आश्रयबाट निकालिदिनु भयो, त्यस कारणले म आमासँग यहाँ बस्छु छु। दुष्यन्त राजा घायल भए र त्यो बालकलाई उठाएर सेनासहित कुटियामा पुगे। अनि कुटियामा पुगेपछि शकुन्तलाले देखेर भले राजाले निकालिदिए, तर शकुन्तलाको हृदयमा राजाप्रति अलिकति पनि वैरभाव थिएन। उचित सत्कार गरेर राजालाई राखेपछि राजाले क्षमा मागे र राजाले भने, यो तिम्रो छोरो हो? बोले नै, तपाईँको छोरो हो। हेर्नुहोस्, भरत, यही बालकको नाम हो भरत। पछि गएर दुष्यन्त पछि यी भरतले यत्रो ठुलो राज्य गरे, त्यसकारणले उनकै नामबाट भारत भयो। एउटा यो भनाइ छ। अर्को भनाइ, ऋषभदेवका 100 जना छोराहरू मध्ये सबभन्दा ज्येष्ठ सुपुत्र थिए भरत, जसले नेपालमा स्थित भगवान शालिग्राम तीर्थ गण्डकीको पवित्र तटमा तपस्या गरे अनि मृगको मोहमा फसेर एउटा जन्म बर्बाद भयो। तेस्रो जन्ममा आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्मेर राजा भरतले आफ्नो जीवनलाई पार पारे। आफ्नो जीवनलाई के, हजारौंको जीवनलाई पार पारे। त्यसकारणले भरत वंशी भएको हुनाले अर्जुन जुन कुलमा, जुन खानदानमा उत्पन्न भएका छन्, निस्सन्देह यहाँ कायरता भन्ने कुरो हुँदै हुँदैन। बहुत फरक पर्छ यसलाई। एकपल्ट भुलमा
स्यालको बच्चालाई सिंहिनीले उठाएर आफ्नो पासमा लिएर आइन्। लिएर आएपछि अब स्यालको बच्चो सिंहको बच्चाहरूको बिचमा पालन पोषण हुन थाल्यो स्यालको बच्चाको। अनि जब गुफाभित्र बसेका बेला, ओडारभित्र बसेको बेला बाहिर हात्तीका झुण्डहरू जाँदा ती सिंहका बच्चाहरू त्यो हात्तीलाई मात दिनका लागि गर्जेर भित्रबाट बाहिर निस्किन चाहन्छन्। सिंहनी यानी सिंहका आमाले नजाइले भनेर रोक्छन् तिनलाई। र जब सिंहका बच्चाहरू त्यसरी सुरवीर भएर गर्जिँदै बाहिर निस्किन्छन्, स्यालको बच्चो पनि बाहिर निस्किन खोज्छ। निस्किन खोज्दा सिंहकी आमाले सिंहनीले भन्छन्, ऐ बाबु, यस्मिन् कुले त्वमुत्पन्न गजस्तत्र न हन्यते। नीतिको श्लोक हो, यस्मिन् कुले त्वमुत्पन्न। बाबु, यद्यपि तिमी मेरो पासमा आएर पालिएका छौ, तिम्रो दाजुभाइहरू सिंहका बच्चा भए राम्रो कुरो छ, तर जुन कुलमा तिमी जन्मेको छौ गजस्तत्र न हन्यते, त्यहाँ हात्तीको शिकार गरिँदैन। त्यहाँ यानी सियालको बच्चाले हात्तीको के शिकार गर्नु, भले ऊ सिंहको बिचमा पालिएको होस्। पालिएको हुनाले सबैमा एउटा मैत्री भयो, प्रेम भयो र सिंहका बच्चाहरूले यसलाई वितरण गरेर खाएनन्, त्यो अलग कुरो। तर सिंहनीले भन्दछन्, यस्मिन् कुले त्वमुत्पन्न, जुन कुलमा तिम्रो उत्पन्न भएको, यानी तिम्रो आमा म होइन, मैले त पालेको तिमीलाई, तर तिमी जुन कुलमा उत्पन्न भएको गजस्तत्र न हन्यते, त्यहाँ हात्तीको शिकार गरिँदैन। तब डरपोक कुलमा तिमी जन्मेको छौ। मेरा अनि एक सिंह प्रसुप्तेन सिंही स्वपिति निर्भयम। नीतिमा श्लोक आउँदछ, एक सिंह प्रसुप्तेन। हेर्नुहोस्, सुँगुरले बच्चा जन्माउँदाखेरि थुप्रो जन्माइदिन्छ, कुकुरले बच्चा जन्माउँदाखेरि एकैपल्टमा थुप्रो जन्माइदिन्छ, अघि भल्ट्याङ भुल्टुङ यताउता। तर भनाइ छ सिंहले बच्चा जन्माउँदाखेरि एउटा मात्रै जन्माउँछ, धेरैभन्दा कदा दुईटा होला, तर धेरै बच्चा सिंहले जन्माउँदैन। तर सिंहिनीले एउटा बच्चालाई जन्म दिएपछि अनि त्यो बच्चा अलिकति ठुलो हुने बित्तिकै गुफाको ओडारको मुखमा गएर त्यो बालक बस्दछ, त्यो सिंहको शावक बस्दछ डमरू। अनि सिंहिनी भने उसकी आमा भित्र अलमस्त भएर सुत्दछन्। किन? एक सिंह प्रसुप्तेन, एउटै बालक सिंह जस्तो बालकलाई जन्म दिएपछि सिंही स्वपिति निर्भयम, निर्भय भएर सिंहिनी सुत्दछन्। किन भन्दा मेरो छोरो सिंह हो। तसर्थ जब ऊ ओडारको मुखमा भएपछि संसारको कुनै पनि हिंसक पशुहरू, संसारको कुनै पनि जानवर प्राणीले मेरो निन्द्रालाई भङ्ग गर्न सक्दैन, कारण मेरो छोरो सिंह हो। त्यसकारणले हाम्रो शास्त्रमा भन्दछ, ऐ आमा हो, जन्म दिनु छ भने मात्र 3 खालका मान्छे जन्म दिनु अरे, नभएदेखि बाँझो रहेको राम्रो। 3 खालका मान्छेहरू जन्म दिनु। आमाहरूलाई सम्बोधन गरेको छ नीतिले। के भन्छ? जननी जनेतो भक्तजन, कादानी का सूर, नहीं तो बाँझी भली क्यों गमावत नूर। हाम्रा महात्माहरूले बहुत मिठो चौपाई भनेका छन्। जननी जनेतो भक्तजन, ऐ जननी, तिमीले यदि जन्माउनै छ भने या त भक्त ध्रुव, प्रहलाद, नरसिंह मेहता, मीरा, सहजोबाई, नानक, प्राणनाथ, निजानन्दाचार्य, निजानन्द स्वामी, यस्ता कोही महापुरुषहरूलाई भक्तलाई जन्म दिनु। का दानी, या त कुनै भक्त जन्मिन सक्दैनन्, कोही दानी जन्मियो जसका हृदयमा होस् मेरो सम्पत्ति, मैले कठोरतापूर्वक कमाएको सम्पत्ति मेरो समाजको लागि हो, मेरो देशको लागि हो, मेरो राष्ट्रको लागि हो। जब जरुरत पर्छ म उदार भएर सम्पत्ति दान गर्न सक्छु, कि दानी जन्मियोस्। नभएदेखि सुर, सुर भनेको शरीरमा रोम रोममा शौर्य पराक्रम भरिएको होस् र राष्ट्रलाई जरुरत पर्दा, समाजलाई जरुरत पर्दा आफूलाई त्याग गरेर सीमाको रक्षा गर्नका लागि पुगोस्। जननी जने तो भक्त जन,
कादानी का सूर, नहीं तो बाँझी भली आए आमा। नभएदेखि यो संसारमा कुकुर सुँगुरले जन्म दिए जस्ता हजारौं लाखौं भल्ट्याङ भुल्टुङ जन्माउनु भन्दा बाँझी भली पृथ्वीका भारहरू कुपुत्रहरूलाई जन्माउनु भन्दा बाँझो हुनु राम्रो हो। क्यों गमावत नूर। सन्तान जन्माएपछि आमाहरूको नूर भनेको शोभा, जवानी ह्रास हुन्छ। किन आफ्नो जवानीलाई ह्रास गर्दछौ भल्ट्याङ भुल्टुङ यी पृथ्वीका भारलाई जन्माएर। यानी यसको अर्थ यो हो, आमाले चाहेको खण्डमा आफ्नो सन्तानलाई जे बनाउन चाहे त्यो बनाउन सक्छ। तर आमाले चाहिनन् भने अनेक प्रकारका राष्ट्रद्रोही व्यक्ति पनि बन्न सक्छ। ती आमाहरू कति रुँदै होलान्, जसले गर्दा हाम्रो नेपालको सांस्कृतिक धरोहर समाप्त हुँदैछ। ती कुपुत्रहरूलाई जन्म दिएर आज ती आमाहरू स्वर्गतिर कतै बसेर के हेर्दा होलान्। धिक्कार छ यी ब्राह्मणहरूलाई, धिक्कार छ यिनीहरूलाई जन्म दिएर जो हिन्दूको कोखमा जन्मेर पनि हिन्दू धर्म प्रति आस्था छैन, हिन्दू संस्कार प्रति आस्था छैन, सनातन धर्मको समृद्धिलाई नष्ट भ्रष्ट गर्नलाई पैसाको लालचमा भएर परधर्मलाई स्वीकार गरेर सनातन संस्कृतिलाई विखण्डन गर्न चाहन्छन्। यिनीहरूका पूर्वजहरू स्वर्गमा बसेर रुँदा होलान्। धिक्कार छ, यस्ता जन्मिनु भन्दा त गर्भ तुइएको भए राम्रो हुन्थ्यो। यस्तो सोच त जुन शास्त्रमा लेखेको छ। यस्तो अर्जुनलाई भगवद गीतामा कायर भनेको छ। अर्जुनको भित्र कायरपन आयो। यस कारणले यो बहुत सुन्दर श्लोक छ। आउन श्लोकलाई त मैले दोहोऱ्याएँ, सुरु भनिसकेको छु। एकपल्ट फेरि हेर्नुहोस्। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितम्। त्यसकारणले अर्जुनलाई कायर भन्नुको अर्थ डरपोक भनेको होइन, फरक छ। जस्तो एउटा साधारण मान्छे जुन डराउँछ नि, बहुत डराउँछन् मान्छे। साँझ परेपछि घरभित्र लुक्छन् मान्छे, अँध्यारोलाई देखेर डराउँछन् मान्छे। एउटा ब्राह्मण बालक पुरानो जमानामा गुरुकुलमा पढ्न जाँदाखेरि अनेकौं जङ्गलहरूलाई छिचोलेर, बीचबीचमा शमशान घाट, नदी, पर्वतहरू आउँथे, छिचोलेर जानु पर्थ्यो गुरुद्वारामा। सानो उमेर, कोही 10-12 वर्षको ब्राह्मण बालक जब जाँदै गर्दाखेरि उसका पिताजीले भन्नुभयो, बेटाले भन्नु, पिताजी मलाई त डर लाग्छ, बाटो बहुत खतरनाक छ। अनि त्यतिखेर पिताजीले भन्नुभयो, बेटा जहिले पनि डर लाग्छ गायत्री मन्त्रको उच्चारण गर्नु, ब्राह्मणको धन हो गायत्री। ब्राह्मण त्यो बालक त प्रखर ब्रह्मचारी, सानो अब 12-14 वर्षको बालक गायत्री मन्त्रको उच्चारण गर्दै गर्दै जाँदै त्यो बाटोमा जाँदाखेरि शमशान घाट आयो। सन्ध्याको बेला छ अनि अब त्यहाँ विश्राम गर्नुपर्ने भयो। शमशान घाट भएको हुनाले अलिकति बडार कुडार गरेको राम्रै ठाउँ थियो। त्यहीँ बस्यो त्यो बालक। अनि बसेपछि राति भूत प्रेतहरू आएपछि त्यो बालक टक्क बसेर अनि गायत्री मन्त्रको जप गर्न थाल्यो। डर त लागेको छ तर जप गर्न थाल्यो। जप गरेपछि अनि पछाडिबाट आवाज आउँछ, हे ब्राह्मण बालक तिमी धन्य छौ, तिमी धन्य छौ। अनि ब्राह्मण बालकले सोध्यो, तपाईँ को हुनुहुन्छ भन्दा हामी भूत प्रेतहरू हौँ, अगाडि आएर बस्नुहोस्, तपाईँहरूसँग म कुरा गर्न चाहन्छु। ती भूत प्रेतहरू भन्दछन् कि हे ब्राह्मण बालक तिम्रो तेजको सामने र तिमी जुन गायत्रीको उच्चारण गर्दैछौ यो गायत्रीको तेजको सामने हामी भूत प्रेत पिशाच, हामी जो पनि अत्यन्त भयङ्कर मृत प्राणीहरू छौँ, हामी तिम्रो अगाडि आउन सक्छौँ। डर अलग अलग, तर अर्जुनलाई कायर भन्नुको अर्थ अर्जुन डरपोक छैनन्। अर्जुनको कायरता यस कारणले हो, अर्जुन क्षत्रिय वंशावतन छन्। अर्जुनको कर्तव्य हो, उनी एउटा राजदण्ड लिएर बसेका छन्। अर्जुनको कर्तव्य हो, जो पापी छ, जो अधर्मी छ, जसले राष्ट्रघात गर्दछ, जसले समाजको घात गर्दछ, जसले सनातन धर्मलाई घात गर्दछ, तिनीहरूलाई दण्ड दिनुपर्ने अर्जुनको कर्तव्य हो।
कसैले निन्दा गर्न नसकोस्, तिरस्कार गर्न नसकोस्। तर आज दुर्योधनको टिमले, दुर्योधनको समूहले समूल रूपमा उनीहरूले एउटा सांस्कृतिक धरोहरलाई नष्ट भ्रष्ट गरिरहेका छन्। तर पनि अर्जुनको भित्र म युद्ध गर्दिन भन्ने खालको जुन एउटा भाव जाग्यो, यही भावको नाम हो कायरपन। हुन त अर्जुनले यो कायरलाई करुणा किन भनेको छ, कृपा किन भनेको छ भन्दा अर्जुनले देखाउन चाहिँ कृपा देखाएको, उनीहरूमाथि दया देखाएको। तर यो दया त व्यर्थको दया। सीमामा उभिएर युद्ध गर्नका लागि तयार भएको बेलामा सामने प्रतिपक्षमा कोही पनि किन नहोस्, आफूले चिनेको आफ्नो सम्बन्धी कोही पनि किन नहोस्, तर यदि हाम्रो आफ्नो देशको दुश्मन भएर अगाडि आउँछ भने त्यतिखेर यदि त्यो बन्दुक लिएर बस्ने देश रक्षक सैनिकले ओहो यो त मेरो आफ्नो मान्छे रहेछ भनेर डर देखायो भने त्यो भित्र, उनको भित्र त्यो करुणा उत्पन्न भयो, माया दया उत्पन्न भयो भने यो दया, यो माया, यो करुणा यो अत्यन्त भयङ्कर हुन्छ देशघातको लागि। तसर्थ यसैलाई अर्जुनको भित्र यो आएको हुनाले, यो खालको भाव प्रकट भएको हुनाले यो भावलाई श्री कृष्णले अथवा त गीता दर्शनका विद्वानहरूले यसलाई करुणा भनेनन्, यसलाई कृपा भनेनन्, यसलाई दया भनेनन्। यो खालको अचाहिँदो खालको दयालाई कायरपन भनेको छ।